माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक गर्नको लागि यति बेला बोर्डमा के भइरहेको छ त? धेरै विद्यार्थीहरू नतिजाको पर्खाइमा हुनुहुन्छ। यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेभिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा आजै सार्वजनिक गर्ने तयारी थालेको छ। यति बेला राष्ट्रिय परीक्षा बोर्डमा बोर्ड बैठकको तयारी गरिएको छ। यसअघि मैले तपाईहरूलाई साँझ 5 बजे बोर्ड बैठक बोलाइएको अपडेट गराएको थिएँ र सो बोर्ड बैठकको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पदाधिकारीहरू आउने क्रम यति बेला चलिरहेको छ र बोर्ड बैठक हालसम्म बसेको छैन। पदाधिकारीहरू आउने क्रम चाहिँ जारी छ र बोर्ड बैठक बसिसकेपछि त्यहाँ चाहिँ एसई को नतिजाको चाहिँ डेमो देखाइनेछ र डेमो सक्सेस भएको खण्डमा आज राति 8 बजे नै तपाईहरुको चाहिँ नतिजा सार्वजनिक गर्ने चाहिँ राष्ट्रिय परीक्षा बोर्डले तयारी थालेको छ। त्यसै अनुसार राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ बाहिर लाइटहरू जोडिएको छ। त्यसै अनुसारको तयारी राष्ट्रिय परीक्षा बोर्डमा गरिएको छ। सम्भवतः राष्ट्रिय परीक्षा बोर्डले राति 8 बजेसम्ममा चाहिँ एसई को नतिजा चाहिँ सार्वजनिक गर्नेछ। नतिजाको अपडेट हामी यस च्यानलमा निरन्तर दिनेछौँ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।